माया पनी लाकै हो कसम पानी खाकै हो ए पापी मायाले गर्यो तेरी फिल्मी पार्टी मिडिया प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौ। सम्पर्क 9845 42765, इमेल यहाँ बस्नलाई पैसा पनि छैन अनि हिजो पनि बाटोमा बसेको अनि त्यही भएर आज पैसा पनि छैन। होटेलमा कसरी बस्ने कसरी खाने अनि त्यही भएर आज जानुपर्छ। म चाहिँ खोलामा यसो बजरी निकाल्ने काम गर्छु अनि त्यहाँपछि बजरी निकालेर अनि आउने खर्च थिएन अनि त्यहाँपछि त्यही उसले नै आएको पैसा। इन्डियामा तपाईँले त्यही खोलामै काम गर्ने हो? हजुर, होटेलमा पनि गरेँ, 2 महिना होटेलमा गरेँ अनि त्यहाँपछि यस्तै 20 दिन भयो मतलब काम गरेर अनि फेरि आएको। हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। मेरो मम्मीले यताउता मागेर भए पनि 3 लाख खर्च गरेर मलाई बचाउनु भएको छ मम्मीले अनि नाकबाट रगत आउने पिसाबाट रगत आउने हुन्छ कहिले कसो अनि त्यहाँपछि अहिले चाहिँ मम्मीले दबाई गरेर अनि त्यहाँपछि अहिले धेरै उस दिनुभएको छ। यदि तपाईँसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845 42765, इमेल dhungana.sagar25@gmail.com। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। आज हामी एकजना नयाँ प्रतिभाको साथमा उपस्थित भइसकेका छौँ। इन्डियामा आउनु भएको छ अक्कु परियार, उहाँ इन्डियाबाट हामीलाई भेट्न आउनु भएको छ। उहाँको एउटा गजबको प्रतिभा छ, उहाँले राम्रो गीत गाउनुहुन्छ, राम्रो गीत गाएर तपाईँको मन जित्नुहुन्छ। उहाँ इन्डियाबाट रातारात भेट्नको लागि हामीलाई भेट्नको लागि चितवन आउनु भएको छ। यदिसम्म कि उहाँ राति आएर नारायणगढको सडकमै सुत्नु भएको छ, यो सुन्दाखेरि हामीलाई एकदम दुःख पनि लागिराखेको छ। दर्शक महानुभावहरू, उहाँको आर्थिक अवस्था निकै कमजोर छ, कमजोरको बावजुद पनि उहाँमा एउटा गीत गाउने कला छ। त्यो कला सबै माझ देखाउँ, सबै नेपाली माझ पुऱ्याउँ र नेपालीहरूलाई सुनाऊ भनेर चाहिँ उहाँ हामीलाई भेट्न चितवनसम्म आउनु भएको छ। र केही समय अगाडि म आफै काठमाडौँ गएको थिएँ र म अस्ति मात्र काठमाडौँबाट चितवन आएको थिएँ र हिजो उहाँले मलाई फोन गर्नुभयो, म बेलुका नानगढ आइसकेँ सर, म भोलि हजुरलाई भेट्छु भन्नुभयो र आज हामीले उहाँलाई भेटेका छौँ र हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। स्वागत छ फिल्म पार्टी। सबैलाई नमस्ते, फिल्म पार्टीलाई धन्यवाद दिन चाहन्छु। ओके, अब तपाईँ इन्डियाबाट हामीलाई भेट्नको लागि चितवनसम्म आउनुभएको छ होइन? इन्डिया के गर्नुहुन्छ तपाईँ? इन्डियामा चाहिँ म काम गर्छु अनि त्यसपछि अब होटेल लाइनमा थोरै कामहरू गर्छु अनि त्यसपछि फेरि यताउताबाट तपाईँको कन्ट्याक्ट पाएर अनि हजुरलाई फोन गरेको। तपाईँले फोन गर्नुभयो मलाई होइन, र हिजो तपाईँले भन्नुभएको थिएँ म नानगढ आइपुगेँ भन्नुभयो होइन, र अहिले हाम्रो भेट भयो। र राति कहाँ बस्नुभयो तपाईँ? यो नारायणी पुलचोकमा जब पानी परिरहेको थियो तब त्यहीँ बसिरहेको थिएँ। भनेपछि तपाईँ होटेलमा बस्नु भएन, आफन्त कोहीमा बस्नु भएन, त्यहीँ सडकमै सुत्नुभयो? हजुर।
किन तपाईँ आफन्त नभएर हो कि अथवा होटेलमा बस्न पैसा नभएर हो कि तपाईँ सडकमा सुत्नुभयो? होटेलमा पैसा नभएर बस्न नसकेको, अन्त चाहिँ आफन्त फन्त कोही हुनुहुन्न यहाँ चितवनमा, अनि घर चाहिँ मेरो लमजुङ पर्छ, अनि उस गरेर तपाईँको लमजुङ यहाँ हामीलाई भेट्न आउनुभयो अनि इन्डियामा काम गर्नुहुन्छ होइन, पैसा नभएर हिजो होटेलमा पनि सुत्नु भएन है, अब यो गर्मीको समयमा हिजो राति सडकमै सुत्नुभयो है, के खानुभयो? केही पनि खाएन, भोकभोकै आउनुभयो है। दर्शक महानुभावहरू तपाईँले उहाँलाई देखिरहनु भएको छ, उहाँमा एउटा यस्तो कला गीत गाउँछु भनेर चाहिँ हामीलाई उहाँ टाढाबाट भेट्न आउनु भएको छ। वास्तवमा उहाँको त्यो अनुहार हेर्दाखेरि एकदम दुःख लाग्छ, उहाँको आर्थिक अवस्था निकै कमजोर छ, उहाँलाई गीत गाउन एकदम मन छ, इन्डियामा सानो काम गर्नुहुन्छ, घर चाहिँ उहाँको लमजुङ रहेको छ, र हामीलाई भेट्नको लागि उहाँ केही नखाइकन रातारात आउनु भएको छ, सडकमा सुत्नुभयो, हिजो नानगढ आउनु भएको रहेछ, र हामी चाहिँ नानगढबाट अलिक पर लगभग 15-16 किलोमिटर छ यता हेटौँडा जाने साइडमा थियौँ होइन, त्यो भएको कारणबाट हिजो हाम्रो उहाँसँग भेट भएन, उहाँ हिजो नारायण घाट नै बस्नुभयो, सडकमा बस्नुभयो, उहाँसँग होटेलमा बस्नको लागि पनि पैसा थिएन र आफन्त कोही पनि थिएन, र आज हामी उहाँसँग भेट भएको छ, आज हामी उहाँको गीत सुन्छौँ। दर्शक महानुभावहरू, यो भिडियो तपाईँले चाहिँ एकदम सक्दो सेयर गर्नुहोला र सबै माझ पुऱ्याउनको लागि म अनुरोध गर्न चाहन्छु। हुन्छ, अब एउटा गीत हामी सुन्नुपर्ने हुन्छ है, कुन गीत सुनाउनुहुन्छ? बोलामाया। बोलामाया हामी गीत सुन्छौँ, त्यसपछि अरू गीत पनि सुन्छौँ। हजुर। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गए ऊ कस्तो भइआए ऊ काठैको बाकसमा, सँगै जम स्वर्ग भनेको भए मै जानी थिइन र जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र बोला माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोला। दर्शक महानुभावहरू, तपाईँले उहाँको गीत एकदम सुन्नुभएको होला, एकदम सुरिलो स्वर छ है, र उहाँको बारेमा मैले तपाईँलाई भनिराखेको छु, एकदम दुःख लागेको छ है, र उहाँसँग हाम्रो भेट हुँदाखेरि हामीलाई एकदम खुसी पनि लागिराखेको छ, अलिक नजिक आइदिनु होला है। ओके, अब तपाईँ इन्डियामा के काम गर्नुहुन्छ? म चाहिँ खोलामा यसो बजरी निकाल्ने काम गर्छु, अनि त्यहाँपछि बजरी निकालेर अनि आउने खर्च थिएन, अनि त्यहाँपछि त्यही उसले नै आएको पैसा। इन्डियामा तपाईँले त्यही खोलामै काम गर्ने हो? हजुर, होटेलमा पनि गरेँ, 2 महिना होटेलमा गरेँ, अनि त्यहाँपछि यस्तै 20 दिन भएर भयो मतलब काम गरेर अनि फेरि आएको। घरबाट चाहिँ काम गर्नको लागि तपाईँ इन्डिया जानु भएको या बस्दै आउनु भएको छ? लामो समयदेखि तपाईँ इन्डिया बस्दै आउनु भएको या अब घरबाट चाहिँ काम गर्नलाई इन्डिया जानुभएको? घरबाट इन्डिया काम गर्नलाई गएको। हजुर। को हुनुहुन्छ? घरमा मम्मी हुनुहुन्छ अनि दाजुभाइ हुनुहुन्छ अनि म छु, तर पापा चाहिँ हाम्रो साथ रहनुहुन्न, इन्डियामै हुनुहुन्छ अनि आउन पनि आउनुहुन्न। तपाईँ इन्डिया गएको पापालाई भेट्नुहुन्छ? भेट्नुहुन्न। कसो कसो भेटिन्छ अनि त्यही पनि बोल्नुहुन्न पापा। भनेपछि जस तपाईँले तपाईँलाई चाहिँ पापाले हेर्नु हुँदैन होइन, तपाईँ आफैले दुःख गर्नुभएको छ होइन, अब बुवाले जियोस् तपाईँलाई हेर्नुभयो होइन, अब यो भिडियो बुवाले हेरिरहेर बस्नु भएको हुनसक्छ होइन, र यो धेरैले हेर्नुहुन्छ, लाखौँ लाख दर्शक महानुभावले हेर्नुहुन्छ होइन, उहाँ दर्शक महानुभावहरूसँगै बुवालाई के भन्न चाहनुहुन्छ? बुवालाई पहिला त धन्यवाद दिन चाहन्छु किनकि मलाई जन्म दिनुभयो, यात्रा बनाउनु भयो, अनि अहिले चाहिँ अनि घरमा चाहिँ कसैकोबाट पनि माया पाएको छैन मैले पनि, श्री मम्मीको बाहेक, अनि मम्मीले चाहिँ मलाई धेरै माया गर्नुहुन्छ, अनि अहिले आउने खर्च पनि पुगेको थिएन 1000 रुपियाँ, मम्मीले नै दिइदिनुभयो मलाई, मम्मीले 1000 रुपियाँ दिनुभयो, अनि हजुर अनि 1000 रुपियाँ चाहिँ मैले आफै काम गरेर घोडासोडा चलाउने अनि दिहाडी काम गरेर नै म आएको।
एक्टिभ छ, एकदम दुःख गरिरहनु भएको छ र एउटा चाहिँ गायक भन्ने सपना बोकेर चाहिँ अगाडि बढ्नु भएको छ। गायक बन्ने हो पछि? हजुर, गायक बन्ने होइन। ओके, हुन्छ, हामी अब अर्को गीत सुन्छौँ होइन। अर्को कुन गीत सुनाउनुहुन्छ? अर्को चाहिँ अहिले गणबन्दी सुनाउनुहुन्छ प्रकाश सपुत्र। हजुर, हे हे कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुना गलबन्दी गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है गलबन्दी चतियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है बोलाउन खोजेको आफ्नै ठानेर। दर्शक महानुभावहरू, तपाईँले गीत सुन्नुभयो होला, प्रकाश सपुतको गीत उहाँले गाउनु भएको छ र अहिले एकदम चर्चा परिचर्चा पाएको छ। प्रकाश सपुतको यो गीतले सबै नेपालीको ढुकढुकी बनिराखेको छ, सबैले हेर्नुहुन्छ होइन। एकदम मलाई पनि एकदम दुःख लागिराखेको छ उहाँसँग कुराकानी गर्दा। उहाँ इन्डियाबाट आउनु भएको छ, उहाँको सपना भनेको एउटा गायक बन्ने सपना हो है। अब यो सपना पुरा गर्नको लागि धेरै कठिन छ उहाँलाई, तसर्थ उहाँलाई हामी सबै मिलेर सहयोग गर्नुपर्ने हुन्छ। ओके, अब गीत गाउने तपाईँ सानैबाट गाउनुहुन्थ्यो या अहिले आएर गीत गाउन सुरु गर्नु? हजुर, म चाहिँ सानैबाट गाउँथेँ, अनि त्यसपछि घरमा चाहिँ कसैले पनि गाउन दिनुहुन्न, म आफै लुकी लुकी गाउँछु, अनि त्यसपछि यहाँसम्म आइपुगेँ। म लुकी लुकी गाउनुहुन्छ होइन, जस्तो घरमा चाहिँ खास किन गीत गाउन नदिनेको कारण के हो? घरमा चाहिँ कसैले पनि मन पराउनुहुन्न, यो गायन फिल्ड होइन, त्यो मन नै पराउनु हुँदैन। हजुर, घरमा चाहिँ कस्तो बढी टर्चर दिनुहुन्छ जस्तो लाग्यो तपाईँलाई? अब यो गीत गाएर केही हुँदैन, काम गर्न गयो भने बरु पैसा आउँछ, त्यस्तो भन्नुहुन्छ होइन? हजुर, तर मेरो पढाइ लेखाइ पनि छैन, अनि अहिले चाहिँ काम पनि अहिले गर्न सकिन्न, अहिले चाहिँ एकदम सानैबाट नै बिमारी भइरहने यस्तो हुन्छ मलाई। के बिरामी हुनुहुन्छ तपाईँ? अब के हुन्छ, हस्पिटलमा लिएर गयो, अनि मेरो मम्मीले यताउता मागेर भए पनि 3 लाख खर्च गरेर मलाई बचाउनु भएको छ मम्मीले, अनि नाकबाट रगत आउने, पिसाबबाट रगत आउने हुन्छ कहिले कसो, अनि त्यसपछि अहिले चाहिँ मम्मीले दबाई गरेर, अनि त्यसपछि अहिले धेरै उस दिनुभएको छ। माया गर्नुभएको छ, पक्कै पनि मम्मीले माया गर्नुभएको छ, अब तपाईँले पनि मम्मीलाई माया गर्नुहुन्छ होइन? यस्तै हो, अब नातिनु गीत गाउँदै जानु होला, पछि कुनै न कुनै अफर पाइन्छ होइन, विभिन्न किसिमका रियालिटी सो हुन्छ होइन, त्यो रियालिटी सोमा पनि तपाईँ भाग लिन सक्नुहुन्छ होइन। ओके, ठिक छ, अब फेरि पनि हामी अर्को गीत सुन्छौँ। अब अर्को कुन गीत सुनाउनुहुन्छ? अर्को चाहिँ अन्तै घरबार भयो नि, जुनी भरको छ माया लाखौँ लाख, नपाए नि त्यो तिम्रो न्यानो कहाँ, एउटा कुरा भन्न त पाइएलन, अन्तै घरबार भए नि निर्माया, असल साथी भन्न त पाइएलन, छ माया लाखौँ लाख, नपाए नि त्यो तिम्रो न्यानो काग, एउटा कुरा भन्न त पाइएलन, अन्तै घरबार भए नि निर्माया, असल साथी भन्न त पाइएला। धन्यवाद। गीत हामीले सुनिराखेका छौँ, एकदम मिठो गीत गाउनु भएको छ होइन। ओके, अब लमजुङ कहिले जानुहुन्छ? आजै जानुहुन्छ लमजुङ? हजुर, यो इन्टरभ्यू दिएर अनि जानु पऱ्यो, अनि यहाँ बस्नलाई पैसा पनि छैन, अनि हिजो पनि बाटोमा बसेको हो, अनि त्यही भएर आज पैसा पनि छैन, होटेलमा कसरी बस्ने कसरी खाने, अनि त्यही भएर आज जानुपर्छ। ठिक छ, हुन्छ, अब मैले अघि पनि भनिसकेको छु होइन, तपाईँ अझ राम्रो गीत गाउँदै जानुहोला। जस्तो अब जस्तो यो ट्रेनिङ लिने हुन्छ नि त, यो क्लासहरू लिने, यो गीतको पनि क्लासहरू हुन्छ नि त, सङ्गीतको क्लासहरू हुन्छ, त्यस्तो प्लानिङ त्यस्तो सोचै छैन?
त्यस्तो त अब गरेको छैन, कसैले पनि साथ दिनु भइरहेको छैन, अनि त्यसैले यस्तो क्लास त लिएको छैन। गर्ने चाहिँ सोच छैन, पाएँ भने चाहिँ गर्ने सोच त, किनकि सङ्गीतमै सबै उस गर्ने मेरो सोच, सङ्गीतै सङ्गीतमा जीवन बिताउने। फेरि पनि हामी अर्को गीत सुन्छौँ है, अनि अब छुट्टी पर्ने हुन्छ। अर्को गीत कुन गीत सुनाउनुहुन्छ? राजु परियार दादाको डुबे म त मायाको ऋणमा, मायाको ऋणमा आदि खोला तरेछु कुन दिनमा, ए दरौँ सिर बहरी माझ कटेरी, माया पनि लाकै हो कसम पनि खाकै हो, ए पापी मायाले गर्यो तेरी। धन्यवाद। हुन्छ हामी